सम्पूर्णमा नमस्कार हजुर। म चाहिँ फाइनली धौलागिरी अञ्चल म्याग्दी जिल्ला अन्नपूर्ण गाउँपालिकाको एरियामा पर्ने फर्स्ट एपिएससी फर्स्ट साथै नीलगिरी धाम हुँदै अन्नपूर्ण बेस क्याम्प आइपुगेको छु। यहाँको हाइट चाहिँ 4200 मिटर जानकारी दिनुभएको छ। हजुरहरू देख्नुहुन्छ यो फर्स्ट क्याम्प। मैले जानकारी पाएअनुसार अन्नपूर्ण हिमाल चढ्नको लागि यहाँ आएर क्याम्प बस्नुहुन्छ। यदि मौसमले साथ नदिए उहाँहरू यहीँ बसिराख्नुहुन्छ। कतिसम्म मौसमले साथ दिँदैन त्यति समयसम्म यहीँ बस्नुहुन्छ। त्यसपछि चढ्नुहुन्छ, फेरि बिच गएर मौसमले साथ दिएन भने फर्केर यहीँ आउनुहुन्छ होइन? हजुर, त्यस्तो गर्नुहुन्छ भने रेस्ट टाइम लिनलाई तातो पानी जानु, अनि रेस्ट टाइम दिनुको लागि फेरि तातो पानी गएर बस्नुहुन्छ। खुसी लाग्यो उहाँहरूले दुःख गर्नुहुन्छ, नाम राख्नुहुन्छ। अनि हजुरहरूले देख्नु सक्नुहुन्छ पछाडि हिउँको थुप्रो छ। त्यहाँ चाहिँ पहिलो क्याम्प फर्स्ट क्याम्प त्यहाँ, अनि सेकेन्ड थर्ड फोर्थ गरेर चढ्ने सुन्नेमा आएको छ अन्नपूर्ण हिमाल है। खुसी लाग्यो। हामी चाहिँ तल यो मैदानमा छौँ, आउनु पाइयो यहाँ, खुसी लाग्यो। धेरै पहिला आउनुपर्ने, धेरै पछि आए जस्तो महसुस भयो, तर एकदम ह्याप्पी छु। अनि अर्को कुरा मलाई के भनेपछि नार्सिङ गाउँको गीत चिनारी गीत, जसको गीत सङ्गीत टकबहादुर पुनले गर्नुभएको छ। हाल जापानमा हुनुहुन्छ। उहाँलाई पनि एकदमै मनैदेखि सम्मान गर्न चाहे। त्यो गीतको निर्देशन मैले गरेको थिएँ, जुन गीतमा कलाकारहरू विष्णु पुन अन्य सबै कलाकारहरू नार्सिङवासीहरू हुनुहुन्छ। एकदम खुसी लागेको छ। त्यो गीत मैले बनाएको गीत गाउँ प्रमोसन गीत भिडियोहरूमा सबैभन्दा धेरै भ्यू जाने, सबैभन्दा धेरै दर्शकले मन पराउने, हजुरहरू पनि देख्न सक्नुहुन्छ। राम्रै भ्यू गएको भिडियो, सबै दर्शकले मन पराइदिनु भएको भिडियो। त्यो भिडियोमा अलिकति यहाँ आएर एक दुई सर्ट लिनु पाएको भए कस्तो हुन्थ्यो जस्तो लाग्छ दर्शकले। तर पनि त्यस्तो मैले गिल्टी फिल गरेको छैन, मैले नराम्रो मानेको छैन। एकदम खुसी लागेको छ उहाँको सिन पनि। तर पनि अझै यहाँ एउटा बेस क्याम्पको प्रत्यक्ष लिनु पाएको भए अझै कति आनन्द हुन्थ्यो। मैले त्यो गीतमा नीलगिरी अन्नपूर्ण एकदम गीतमै देखाएको छु। माथि लेख गाउँको माथि फाटबाट यहाँ आउनु पाएको भए कति खुसी हुन्थ्यो। अहिले मलाई गुनगुनाउनु मन लाग्यो त्यो गीत, जुन गुनगुनाउँछु। म प्रोफेसनल कलाकार होइन, म बोलेर चिसोले गर्दा घाँटी पछ्याएको छ, म गाउन सक्दिनँ। तर पनि मलाई मनपर्ने भिडियो, मैले बनाएको भिडियो, एकदमै दर्शकले मन पराइदिनु भएको भिडियो म गाउनै पर्छ यो भन्ने मैले लाग्यो। त्यो भएर चाहिँ म गीत गाउन गएको छु। गीत भन्ने नसुन्नु होला, चिसो नमान्नु होला है त हजुर। जन्मे गाउँमा, जन्मे ठाउँमा, जन्मे गाउँमा, जन्मे ठाउँमा, नीलगिरी अन्नपूर्ण हाँसिरहन्छ मेरो नार्सिङमा। नीलगिरी अन्नपूर्ण हाँसिरहन्छ मेरै नार्सिङमा। यो गीतको शब्द थियो गायिका रजनी गुरुङ। एकदमै राम्रो भोकल दिनुभएको छ उहाँलाई पनि सम्मान छ। भिडियो राम्रो भएको छ, सम्पूर्णले हेरिदिनु भएको छ, एकदमै आशीर्वाद दिनुभएको छ। नार्सिङ गाउँलाई पनि एकदमै चिनारी, एकदमै सहयोग भएको छ जस्तो लाग्छ मलाई है। त्यही भन्न चाहे। अन्तिममा मैले केही गल्ती बोल्न पुगेँ, क्षमा दिनुहोला। यो वर्षको सुरुवात दिनहरू छँदैछ। 2083 सालको वैशाख महिनाको आज 5 गते। फेरि पनि गएका दिनहरू जसरी बिते तपाईँहरूको आगामी दिनहरू एकदमै राम्रोसँग बितोस्, सुखमय बितोस्, स्वस्थ बन्नुहोस्, सुखी रहनुहोस् भन्दै म हार्दिक मङ्गलमय शुभकामना दिँदै म पुकार पनि गर्न चाहे। यत्रो बेस क्याम्पमा आएको मेरो भोलि लागोस् भन्न चाहे। थ्याङ्क यू।